नमस्कार। मेरो यो YouTube च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण बक्सिङ प्रेमी महानुभावहरुमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी बक्सिङको इतिहास लिएर आएका छौं। बक्सिङको इतिहास सम्बन्धमा केही चर्चा गर्ने छौं र बक्सिङ कहाँबाट आयो, कसरी आयो, कसले ल्यायो, यी सम्बन्धमा हामी आजको हाम्रो चर्चाको विषय रहनेछ। र यो बक्सिङको इतिहासलाई दुई भागमा विभाजित गरिएको छ, अर्ली हिस्ट्री र मोडर्न हिस्ट्री। प्राचीन इतिहास बक्सिङको र आधुनिक बक्सिङको इतिहास, यसलाई दुई भागमा विभाजित गरेका छौं। र हामी सुरुमा अर्ली हिस्ट्री, प्राचीन बक्सिङको चर्चा गर्नेछौं। बक्सिङ कसरी सुरु भयो, कहाँ सुरु भयो भन्ने कुनै ठोस प्रमाण नभए तापनि बक्सिङ खेल ग्रीकमा सुरु भएको मानिन्छ। बक्सिङ मात्र होइन, सम्पूर्ण खेलहरूको जन्मस्थलको रूपमा ग्रीकलाई मानिन्छ। त्यसकारण आज हामी ग्रीक बक्सिङको बारेमा कुरा गर्नेछौँ। यसलाई तीन भागमा विभाजित गरिएको छ, फर्स्ट पिरियड, सेकेन्ड पिरियड र थर्ड पिरियड। हामी बक्सिङको सुरुवातको पहिलो अवस्थामा फर्स्ट पिरियडमा के भएको थियो, कसरी बक्सिङ जन्मियो, बक्सिङ कहाँबाट सुरु भयो, कसरी सुरु भयो भन्ने प्रमाणहरू नभए तापनि या यसको वैज्ञानिक आधार नभए तापनि के अनुमान गर्न सकिन्छ भने उहिले जब संसारमा मानव जातिको सुरुवात भयो त्यो बेलादेखि नै एक आपसमा अब झगडा त पर्छै पर्छ। हरेक प्राणीको झगडा हुन्छ, कुटाकुट हुन्छ, चाहे चराचुरुङ्गी होस्, चाहे पशुपन्छी होस्, चाहे मानव होस्, किरा फटेङ्ग्रा जेसुकैको पनि आपसी झगडा हुन्छ, कुटाकुट हुन्छै हुन्छ। त त्यो कुटाकुट गर्ने क्रममा कुनै व्यक्तिले मुक्काले हिर्कायो र त्यो मुक्काले लाग्दाखेरि चाहिँ मान्छे ढल्यो। त्यसपछि मुक्कामा पो तागत हुँदो रहेछ भन्ने मान्छेलाई लाग्न थाल्यो। त्यसपछि यो मुक्काको तागतलाई अझ बढाउने, यसलाई अझ राम्रो बनाउने भन्ने उद्देश्यले मान्छेले प्र्याक्टिस गर्न थाल्यो। केराको खम्बातिर हिर्काउने, रुखको उतिर हिर्काउने। यो किन गरियो भने त्यो बेलामा अब त्यो बेला मानिसहरू जङ्गलमा बस्थे, आफ्नो आफ्नो समूह हुन्थ्यो, आफ्नो आफ्नो ग्रुप हुन्थ्यो। त्यो समूहको लिडर कसलाई बनाउने त भन्दाखेरि जसले उम्मेदवारहरू जति छन्, लिडर हुन उम्मेदवारहरू, उनीहरू सबैलाई राखेर पालै पालो बक्सिङ खेलाइन्थ्यो र जसले सबैलाई जित्यो उसैलाई टिमको लिडर बनाइन्थ्यो। त्यो बेलाको कुरा त्यसरी कुटाकुट सुरु भएको, कुटाकुटदेखि नै बक्सिङ सुरु भएको भनेपछि कुटाकुट त प्राणीहरूको संसारमा उपस्थितिदेखि नै सुरु भएको हो। त्यसै कारण बक्सिङलाई फादर अफ स्पोर्ट्स पनि भनिन्छ। त्यो बेलामा बक्सिङ खेल्दाखेरि हातको प्रोटेक्सनको लागि, हातको सुरक्षाको लागि ब्यान्डेज बाँधिन्थ्यो। ब्यान्डेज भन्नाले त्यो बेलामा त्यो ब्यान्डेज चाहिँ मफलर हुन्छ नि, कपडाको मफलर हो। त्यो मफलरलाई टक्क बाँधेर खेलिन्थ्यो, जसलाई मेलिछाई हिम्नाटस भनिन्थ्यो। यो ग्रीक भाषा हो, त्यो भनिन्थ्यो। त्यो बाँधेर, हातमा बाँधेर, हातको सुरक्षाको लागि त्यो बाँधेर चाहिँ खेल्ने गरिन्थ्यो। र त्यो बेलामा कुनै किसिमको नियम पनि थिएन। जसरी पनि हिर्काउनु पाउने, कुइनाले पनि हिर्काउनु पायो, हातले पनि हिर्काउनु पायो, जता पनि हिर्काउनु पायो। कुनै टाइम पनि थिएन। जबसम्म प्रतिद्वन्दी लागेर ढलेर बेहोस अवस्थामा, खेल्नै नसक्ने, उठ्नै नसक्ने अवस्थासम्म पुग्दैन, वा एउटा खेलाडीले म अब खेल्न सक्दिनँ है भनेर सरेन्डर गर्दैन, आत्मसमर्पण गर्दैन, तबसम्म यो खेल भइरहन्थ्यो। त्यो बेलाको प्राचीन ओलम्पिकमा पनि, ओलम्पिकको पनि दुई भाग छ, यहाँहरूलाई जानकारी छ छैन। ओलम्पिक एउटा त प्राचीन ओलम्पिक छ, एउटा आधुनिक ओलम्पिक छ।
यो प्राचीन ओलम्पिकमा त्यतिखेरको 23औं ओलम्पिकमा बक्सिङ खेललाई पनि यो 688 BC को कुरा हो। त्यतिखेर बक्सिङलाई पनि ओलम्पिकमा समावेश गरिएको थियो। तर त्यतिखेर खेल्ने बक्सरहरू चाहिँ ठुल्ठुला जिउका या धेरै उमेर खाएका चिप्पा एकदम बलिया बलियाहरू 30-35 वर्ष पुगेका ठुल्ठुलाहरूलाई मात्रै यसमा सहभागी गराइन्थ्यो र युवाहरूले यसमा सहभागी हुन पाइँदैन थियो। तर त्यसपछि 41औं प्राचीन ओलम्पिकदेखि अनि युवाहरूलाई पनि यस खेलमा समावेश गरियो। अब हामी जाउँ सेकेन्ड पिरियडमा। सेकेन्ड पिरियड भनेको 600 BC देखि लिएर 400 BC सम्मको अवधिलाई मानिन्छ। यो अवधिमा खासै परिवर्तन त थिएन, तर त्यसमा लगाउने ब्यान्डेजमा अलिकति परिवर्तन थियो। जस्तो त्यो बेलामा मफलर लगाइन्थ्यो भने अहिले अलिकति कडा खालको, अलिकति हेभी, जसलाई चाहिँ स्पाइरा भनिन्थ्यो त्यो। र त्यो बेलामा कुनै पनि प्रतियोगिता खेल्न जानु छ भने प्रतियोगिता स्थलमा कमसे कम पनि 9 महिना अगाडि गएर त्यहीँ बसेर ती जसले चाहिँ प्रशिक्षण लिन्छ त्यस्तोलाई मात्रै सहभागी गराइन्थ्यो। डाइरेक्ट प्रतियोगिता समयमा गएर सिधा गएर प्रतियोगितामा भाग लिन पाइँदैन थियो। यो चाहिँ हो सेकेन्ड पिरियड। र अब जाउँ थर्ड पिरियडमा। यो थर्ड पिरियड भनेको चाहिँ 400 BC देखि अगाडि, या यो भनौँ यो रोमन साम्राज्यको उत्पत्ति हुने बेलासम्मको अवधि हो यो थर्ड पिरियड। यो पिरियडमा जुन ब्यान्डेज लगाइन्थ्यो त्यो ब्यान्डेज चाहिँ हातको प्रोटेक्सनको लागि लगाइँदैन थियो। त्यसलाई क्याक्टस भनिन्थ्यो त्यो ह्यान्ड ऱ्यापरलाई। त्यो चाहिँ धातुको हुन्थ्यो र त्यसमा काँडाहरू पनि लगाइन्थ्यो। र त्यो चाहिँ हातको सुरक्षाको लागि होइन, विशेष गरी अपोनेन्टलाई चोट पुर्याउने उद्देश्यले त्यो लगाइन्थ्यो। एक त त्यो ह्यान्ड ऱ्यापर जुन लगाइन्थ्यो हातमा त्यो खतरनाक थियो, लाग्यो कि ढलिहाल्ने। दोस्रो कुरा, त्यो बेलामा कुनै नियम थिएन, कुनै टाइम थिएन। जति बेलासम्म पनि खेल्ने पनि, जबसम्म एउटा असक्षम हुँदैन या बेहोस हुँदैन या म खेल्न सक्दिनँ भनेर सरेन्डर गर्दैन तबसम्म यो खेलिरहनु पर्थ्यो। त्यसले गर्दा त्यस्तो कडा पन्चले लाग्दाखेरि मान्छेहरू धेरै घाइते हुन थाले। र घाइते मात्रै होइन, रिङमै कति मान्छेहरू मर्न पनि थाले। त्यो हुँदै गएपछि अब एउटा दुईटा मर्दै गर्दा थुप्रै मर्न थालेपछि अनि यो बक्सिङलाई फेरि ब्यान गरियो। यो चाहिँ पूर्ण रूपमा ब्यान गरियो एकदमै। अब फेरि यसलाई जन्म हुन नदिने हिसाबले यसलाई बन्देज लगाइयो। त्यसपछि बक्सिङ पूर्ण रूपमा ब्यान भइसकेपछि यो वर्षौंसम्म, 100औं वर्षसम्म यो उठ्न सकेन फेरि। त्यसपछि धेरै वर्षपछि गएर यसको फेरि पुनर्जन्म भयो इङ्ल्यान्डमा। आधुनिक बक्सिङको जन्मस्थल इङ्ल्यान्ड मानिन्छ। इङ्ल्यान्डमा यसको पुनर्जन्म भयो र यो बक्सिङलाई माथि उठाउनको लागि विभिन्न किसिमका नयाँ रुल्सहरू बनाउन सुरु गरियो र रिङमै पुरस्कारहरू दिने व्यवस्थाहरू पनि गरियो। यसरी नै बक्सिङमा प्राइज रिङको व्यवस्था सुरु भयो र यो प्राइज रिङलाई पनि 3 भागमा विभाजन गरिएको छ। त्यो 3 भागमा पहिलो भाग अर्ली डेज अफ प्राइज रिङ र दोस्रो ग्रेट एज अफ प्राइज रिङ र तेस्रो हो डिक्लाइन अफ द प्राइज रिङ। अब जाउँ हामी अर्ली डेज अफ प्राइज रिङ। यो 1698
एडी भन्नाले आफ्टर डेथ 1698 एडीदेखि लिएर 1790 सम्मको अवधिलाई मानिन्छ र त्यसबेला इङ्ल्यान्डमा भएको बक्सिङमा सुरुवाती दौरमा पहिलो इङ्ल्यान्ड च्याम्पियन जन फिक जसको नाम हो। हुन त उनी बक्सिङका खेलाडी थिएनन्, उनी त्यो फेन्सिङ तलवारबाजी खेल्ने तलवारबाजीका चाहिँ च्याम्पियन थिए। तर उनी बक्सिङ खेल्न आए र उसले नयाँ टेक्निकको उत्पत्ति गरे त्यहाँ, ब्लक र पेरी। त्यो फेन्सिङ खेलमा पनि हुँदो रहेछ त्यो ब्लक र पेरी। त्यो ब्लक र पेरीलाई उसले बक्सिङमा ल्याएर प्रयोग गरिदियो, जसले गर्दाखेरि बक्सिङ ज्यादै रोमाञ्चकारी र उसलाई च्याम्पियन बनाउन एकदम ठुलो सहयोग भयो। ऊ धेरै वर्षसम्म इङ्ल्यान्डको च्याम्पियन रह्यो। पछि गएर जेम्स फिकले इङ्ल्यान्डका विभिन्न स्कुलहरूमा बक्सिङको कक्षाहरू सुरु गरे, बक्सिङ स्कुलहरू खोले र त्यो बेलामा उनको एकजना थिए प्रिय चेला जसको नाम हो ज्याक ब्रुटन। ज्याक ब्रुटनलाई त्यो स्कुलहरू चाहिँ जिम्मा दिएपछि ज्याक ब्रुटनले त्यसपछि बक्सिङमा विभिन्न किसिमका नयाँ नयाँ रुलहरू निकाले। उसले बक्सिङको विकासको लागि विभिन्न कामहरू गर्न थाले र उसले केही नियमहरू निकाले, जस्तै रेफ्रीदेखि बाहेक कोही पनि रिङभित्र पस्न नपाउने, घुँडाले हिर्काउन नपाउने, रेस्लिङ गर्न नपाउने र नकडाउन भएको बक्सरलाई 30 सेकेन्डसम्म रेस्ट दिने। अहिले जुन हाम्रो नियम छ, हामी 8 सेकेन्ड रेस्ट दिन्छौँ, 1 to 8। त्यतिखेर 1 to 30 सेकेन्डसम्म रेस्ट दिने नियमको उनले सुरुवात गरे र उनले उत्पादन गरेका ती नयाँ नयाँ नियमहरूलाई ब्रुटन ड्रिल भनिन्छ। यसरी बक्सिङ धेरै माथि उठ्न थाल्यो, यो चर्चाको शिखरमा पुग्न थाल्यो। बक्सिङ सबैले मन पराउन थाले, सबैले खेल्न थाले, स्कुलमा चल्न थाल्यो। त्यसपछि आउँछ ग्रेट एज अफ प्राइज रिङ। अब हामी चर्चा गरौँ ग्रेट एज अफ प्राइज रिङको बारेमा। अब यो नामैबाट थाहा हुन्छ, ग्रेट एज धेरै चर्चामा, धेरै शिखरमा, चर्चाको शिखरमा पुगेको अवस्था हो बक्सिङको। यो समयको चर्चित बक्सर मेन्डोजा थिए। उनले यो टम स्प्रिङलाई हराएर वर्षौंसम्म इङ्ल्यान्डको च्याम्पियन रहेका थिए। पछि गएर 1795 को कुरा हो, त्यो बेलामा उनलाई पनि, मेन्डोजालाई पनि हराउने बक्सर अर्को निस्किए जसको नाम थियो जोन ज्याक्सन। यो बेलामा जुन पुरस्कार वितरण गरिन्थ्यो रिङमा, नगद पुरस्कार, त्यो पनि बढ्दै गयो। अब बिस्तारै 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 पुरस्कार रकम बढ्दै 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 गएपछि पैसाको मुख कालो हुन्छ भने जस्तै अलिकति बक्सिङमा चालझेल सुरु भयो। त्यो रकम जित्नको लागि छल कपट, चालझेल गर्न सुरु गरियो। यसो हुँदै गएपछि चाहिँ अलिकति बक्सिङले बदनामी कमाउँदै गयो। यसरी बक्सिङ बदनामी कमाउँदै गएपछि बक्सिङ ओह्रालो झर्न थाल्यो। त्यसपछि आउँछ डिक्लाइन अफ द प्राइज रिङ। यो अवस्था भनेको 1824 देखिको कुरा हो। त्यो बेलामा बक्सिङले धेरै बदनामी कमाइसकेको थियो र पुरस्कारको कारणले, जुन रकम पुरस्कार स्वरूप दिइन्थ्यो, त्यो कारणले गर्दाखेरि झगडाहरू हुन थाल्यो, जालझेल हुन थाल्यो, छलकपट गर्न थाले पुरस्कार लिनको लागि। यसो हुँदै गएपछि बक्सिङले डिक्लाइन हुँदै गयो र बिस्तारो बिस्तारो बक्सिङलाई ब्यान गर्ने स्थितिमा आयो। त्यो बेलामा दुई समूह थिए, विभाजित भएका थिए। एक समूहले भन्ने कि पुरस्कारको रूपमा पैसा राख्नुपर्छ
र अर्को समूहले भने पुरस्कारको रूपमा पैसा राख्न हुन्न, किनभने पैसाको कारणले यो झैँ झगडा भएको हो, यसरी बक्सिङ बदनाम भएको हो, त्यस कारण पैसा राख्नु हुन्न भन्ने एक ग्रुप चाहिँ पैसा राख्नै पर्छ अनि मात्रै यो खेल चर्चामा पुग्छ भन्ने भएपछि त्यो बेलादेखि दुई भागमा विभाजित भयो बक्सिङ, प्रोफेसनल बक्सिङ र एमेचर बक्सिङ। यसरी दुई भागमा विभाजित भएपछि अनि विभाजित भयो र बक्सिङलाई ब्यान गरियो। जब बक्सिङलाई ब्यान गरियो त्यसपछि 1853 मा फेरि ज्याक ब्रुटनले बक्सिङलाई फेरि नयाँ नियमहरू राखेर यसलाई सुरु गरे। त्यतिखेर उनले बनाएका नयाँ नियमहरू थिए रिङ साइज, रिङ चाहिँ 24x24 को हुनुपर्छ भन्ने रिङ साइज उनीहरूले बनाए। त्यसपछि कर्नर चोइस गर्ने, बक्सरले रेड कर्नर कि ब्लू कर्नर चोइस गर्ने, त्यो कोइन हातमा राखेर यसरी फालेर चोइस गर्ने नियम बनाए। त्यसपछि जुन बक्सरका सेकेन्ड्सहरू हुन्थे, आफ्नो आफ्नो सेकेन्ड्स, ती सेकेन्ड्सहरूले त्यहाँ रहेका त्यो प्रतियोगितामा रहेका पुराना बक्सरहरू, रेफ्री जजहरू जति पनि थिए तिनीहरूमध्ये एक-एकजना जज त्यो सेकेन्ड्सलाई छुट्टा लिने, चोइस गर्ने दुईजना जज, र त्यो दुईजना जज मिलेर रेफ्री चोइस गर्ने, कसलाई रेफ्री राख्ने भनेर रेफ्री चोइस गर्ने र त्यो रेफ्रीले प्रतियोगिता सञ्चालन गर्ने, त्यो नियमहरू बनाइए। र त्यो बेला रेफ्रीलाई पावर के दिएको थियो भने जस्तै कुनै बेला अब एउटा जजले रेडलाई अर्को जजले ब्लूलाई जितायो भने, ड्र जस्तो भयो भने रेफ्रीलाई अधिकार थियो कि उसले यो बक्सरले जित्यो भनेर भन्ने अधिकार उसलाई दियो। उनले त्यो अधिकार प्रयोग गर्थे या फेरि अर्को एक राउन्ड खेलाएर जजेसबाट निर्णय हुन्छ भने हुन्छ, हुँदैन भने रेफ्री आफैले ल यो खेलाडीले जित्यो भनेर निर्णय दिन्थे। तैपनि बक्सिङ त्यति चर्चित हुन सकेन, यो बक्सिङले त्यति राम्रो चर्चा पाउन सकेन। त्यसपछि एउटा बक्सिङको इतिहासमा सबभन्दा ठुलो कुरा के आयो भने मार्कस अफ क्विन्सबेरीले बक्सिङ खेल्दा लगाउनु पर्ने ग्लोभको सुरुवात गरे। ग्लोभको सुरुवात हुने बित्तिकै बक्सिङ निकै माथि चर्चामा आउन थाल्यो, किनभने त्यसपछि कसैलाई चोट पनि नलाग्ने, सुरक्षित हुन थाल्यो, बक्सिङ धेरै सुरक्षित हुँदै गयो, बलको भरमा खेलिने खेल रहेन। त्यसपछि बुद्धिको प्रयोग हुन थाल्यो। त्यसपछि त्यही बेलामा हुक र अपरकटको पनि स्थापना भयो, सुरु भयो। इन्डुरेन्स मात्रै होइन, स्ट्रेन्थ मात्रै होइन, स्पिड पनि चाहिँदो रहेछ, फ्लेक्सिबिलिटी चाहिँदो रहेछ, कोअर्डिनेसन चाहिँदो रहेछ भन्ने कुराहरूको बुझ्न थाले मान्छेहरूले। त्यसपछि विभिन्न किसिमले ट्रेनिङहरू सुरु हुन थाल्यो। त्यसपछि बक्सिङको राउन्ड पनि फिक्स गरियो, 3 राउन्ड खेलाउने गरियो। पहिलो राउन्ड 3 मिनटको, दोस्रो राउन्ड 3 मिनटको र तेस्रो राउन्ड 4 मिनटको गर्ने चलनको सुरुवात भयो। त्यसपछि बक्सिङ धेरै चर्चामा आउन थाल्यो, खतरा धेरै कम भयो। त्यसपछि 1921 देखि बक्सिङमा 3 जना जज राख्ने चलन सुरु भयो। त्यसपछि फिनल्यान्डको हेलसिन्कीमा भएको ओलम्पिकमा 5 जना जज राख्न सुरु गरियो र 5 वटा जजको साथसाथै डाक्टर पनि खेल अवधिभरि राख्ने चलनको सुरुवात गरे र डाक्टरलाई पावर पनि दिए कि उनले खेल हुँदा हुँदै पनि बिचमा खेल रोक्न पनि सक्ने, कुनै खेलाडी घाइते छ वा पञ्च लागेर केही धरफरेको जस्तो देखिन्छ भने रेफ्री कुदेर गएर आफैले रोक्न पनि सक्ने र यो खेल्नु पाउँदैन, नखेलाउने, यसलाई यो खेलाउनु हुँदैन, यो निकै साह्रो चोट लागेको छ भनेर खेललाई रोक्न सक्ने अधिकार समेत डाक्टरलाई दिए। यसरी नै बक्सिङ विकासतर्फ बढ्दै गयो। अहिले हामी यहाँ आइपुगेका छौँ। धेरै नियमहरू परिवर्तन भइसके। जस्तै हाम्रै बक्सिङ हेर्नुहोस्, कतिवटा रुल परिवर्तन भइसक्यो। पहिला 12 वटा वेट हुन्थ्यो, लाइट फ्लाई, ब्यान्टम, फेदर, लाइट वेल्टर, लाइट मिडल, लाइट हेभी, सुपर हेभी,
यसरी 12वटा वजन समूहमा विभाजित गरिएको थियो। यसलाई फेरि परिवर्तन गरेर अहिले फेरि 10वटा वेट क्याटेगोरीमा ल्याइएको छ। यसरी नै 3 राउन्डको 3 मिनट हुने ठाउँमा पछि गएर 2 मिनटको 5 राउन्ड पनि खेलाइयो। यस्ता विभिन्न परिवर्तनहरू आइरहेको छ अहिले पनि र भविष्यमा पनि परिवर्तन भइरहने नै छ। खेलकुदलाई सुरक्षित र रोमाञ्चक बनाउनको लागि यो परिवर्तन भइरहेको छ र आज हामी यो अवस्थामा छौँ र बक्सिङ अझै उँभो जानेछ भन्ने मैले पनि विश्वास लिएको छु। यति हो यो बक्सिङको इतिहासको बारेमा मैले यसलाई छोटकरीमा पेश गरेको हो, किनभने यसको हिस्ट्री पुरै सुरुदेखि अन्तसम्म गर्ने हो भने यसले 2-4 घन्टाको समय लिन्छ। त्यसले गर्दाखेरि छोटो र बुझिने तरिकाले मैले प्रस्तुत गर्ने कोसिस गरेको छु। तपाईहरूलाई कुनै कुरो बक्सिङ सम्बन्धी केही कुरा बुझ्न छ भने तपाईँ मलाई कमेन्ट गर्नुहोला, म तपाईँको कमेन्टको रिप्लाई जरुर दिनेछु। आजलाई यति नै, अर्को पार्टमा फेरि भेटौँला। नमस्कार।